त्यही भएर यो सन्तान भनेको पहिलेदेखि पनि पक्षपात हुँदै आएको रहेछ। हेर्नुहोस् है, पहिलेको समयमा एउटा बडा सुन्दर कथा के आउँछ भने एउटा राजा एउटा राज्यमा बडा सुन्दरसँग शासन गरेर राज्य गर्दा रहेछन्। त्यो राजासँग सबै थोक थियो, वैभवशाली ऐश्वर्यवान राजा हुनुहुन्थ्यो, तर उहाँको एउटा पनि सन्तान रहेनछन्। सन्तान नभएको कारणले ती राजा बडा पीडित हुनुहुँदो रहेछ। आफ्नो सन्तान आफ्नो वंश अगाडि नबढेपछि उहाँले अनेक प्रकारका उपायहरू गर्नुभयो, गर्न सक्ने जति सबै गर्नुभयो, तर पनि उहाँको सन्तान भएन। नभएपछि एक दिन एउटा तान्त्रिकसँग भेट भएछ। तान्त्रिक भनेको बुझ्नुहुन्छ नि है, तन्त्र विद्याद्वारा आकर्षण गर्न सक्ने तान्त्रिकसँग भेट हुँदा तान्त्रिकलाई सोध्नु भएछ, मेरो केही कारणले पनि सन्तान भएनन् हजुर, अब हजुरले केही उपाय छ भने बताइदिनु पर्यो भनेर तान्त्रिकलाई सोधेपछि त्यो तन्त्र विद्या जान्नेले भनेछ, ओहो हजुरलाई हेरेर त लाग्छ कसै सानो बच्चाको बलि दिनुभयो भने तपाईँको सन्तान जन्मिन्छ भनेछ। मान्छेले पाप बुद्धि भएको मान्छेले पापै सिकाउँछ है। हामी तपाईँलाई विचार गर्नुहोला, जो व्यक्ति पापी छ नि त्यसले पापैको शिक्षा दिन्छ। तपाईँको सन्तान तपाईँलाई चाहिन्छ भने अब हजुरले के गर्नु अरे, नर बलि दिनु, एउटा बच्चाको बलि चढाउनु भनेछ। बच्चाको बलि चढाउन निकै गाह्रो काम हो, तर पनि अब सन्तान हुन्छ ग्यारेन्टी हो भने त चढाइदिन्छु नि, मेरो के जान्छ र, प्रजाहरूमा कोही न कोही भेटिहाल्ला भनेर राजाले सबै मन्त्रीहरूलाई खोज्न लागेछ। यत्र तत्र सर्वत्र सबैतिर खोज्दै जाँदाखेरि एउटा घरमा पुगेछन्, एउटा गाउँमा, जुन घरमा चाहिँ हजुर 4 जना सन्तान रहेछन् अरे, छोराहरू। सम्पत्ति चाहिँ थिएन, गरिब परिवार रहेछ, तर सन्तान भन्नुहुन्छ भने 4 वटा रहेछ। त्यो 4 जना सन्तान मध्ये मन्त्रीहरूले भने हजुरलाई जति चाहिन्छ त्यति सम्पत्ति दिन्छौँ, तर एउटा छोरो चाहिँ हामीलाई दिनुपर्छ भनेछ। के को लागि भनेको, होइन हाम्रो राज्यको राजालाई बलि दिन चाहिएको छ अरे, सन्तान, एउटा सन्तान हजुरले हामीलाई दिनु पर्यो भनेछ। त्यति भन्दै जाँदा बन्धु बान्धवसँग आफन्तसँग सल्लाह गरेछन् तिनले, गरिब परिवार। उनले भने हेर्नुहोस् मेरा छोरा 3टा त धेरै होसियार छ, जेठो छोरो त कति हो कति बाठो छ, धेरै बाठो कति हो कति बाठो छ, अनि साइलो र माइला पनि राम्रा छन्, बाठै छन् है, साइलो र कान्छो पनि एकदम बाठा छन्। यो माइलो चाहिँ अलिक सोझो छ, यसले खासै केही गर्दैन होला भनेर। अनि कस्तो सोझो भनेको, होइन त्यस्तो लाटो पनि होइन, यो बिहान उठ्छ, भगवानको मन्दिरमा जान्छ, पूजा गर्छ, जल चढाउँछ, आउँछ, भगवानकै मन्दिरमा बसेर यसो माला जपे झैँ गर्छ। त्यही भएर यसले अरू केही गर्ने रहेछ, आखिरी साधु नै हुने रहेछ पछि गएर जस्तो लाग्छ, त्यही भएर यसैलाई लिएर जानुहोस् भनेछन्। हेर्नुहोस् है, अब त्यो पैसाको लागि लोभमा परेर कलियुगमा मनुष्यले सन्तान बेच्छ भन्छ के भागवतले। आज हेर्नुहोस् त, अनि के भएछ भने त्यो जुन माइलो सन्तान छ त्यसलाई चाहिँ बेचेछन्, दिए। राजा कहाँ गयो, हेर्दाखेरि बडा सुन्दर छ अरे, बडा राम्रो छ अरे, भगवानमा भक्ति, भगवानको नाम जप्थ्यो अरे। लगिसकेपछि राजाको दरबारमा पुर्याइयो। राजाको दरबारमा पुर्याएर राजमहलमा जब उसलाई पुर्याइयो, राजाले यसो हेर्दा दया पनि लागेछ। फेरि सोधेछन्, होइन मलाई पनि त राम्रो सन्तान चाहिएको छ, अब राम्रो सन्तानको लागि बलि दिनै पर्छ। बलि दिने तयारी भयो। राजाले सोधे मुस्कुराएर, बाबु तिमीलाई थाहा छ किन यहाँ ल्याइएको भन्ने? उनले हाँस्दै भन्यो, हजुर थाहा छ मलाई, यहाँ बलि दिन ल्याइएको। अनि तिमीलाई दुःख लागेको छैन? बच्चाले जवाब दिएछ, होइन हजुर, जे भगवानको इच्छा हुन्छ त्यो हुन्छ, मलाई दुःख लागेको छैन। अब सबै कुरा तयारी भयो, देवीको मन्दिर अगाडि अब बलि दिने पनि तयारी गरियो। हेर्नुहोस् हजुर, जब बलिको लागि समय आयो तब अन्तिम इच्छा सोध्ने चलन छ। राजाले त्यो सानो बच्चालाई नजिकै बोलाएर सोध्नु भएछ, बाबु तिम्रो केही अन्तिम इच्छा छ भने भन, हामी पुरा गरिदिन्छौँ। त्यति बेला त्यो बच्चाले राजालाई भनेछ, अरे मलाई 1 बोरा बालुवा ल्याएर दिनुहोस्, 1 बोरा बालुवा ल्या। राजा छक्क परे, मर्न आँटेको बच्चाले केही माग्ला भनेको मिठाई खान्छु होला भन्छ होला भनेको, बच्चाले केही खेलौना खेल्छु होला भन्छ भनेको त के भन्दैछ भन्दाखेरि मलाई त बालुवा ल्याइदिनु। अचम्म लागेछ र पनि अन्तिम इच्छा हो, बालुवा मगाएछु। बालुवा मगाइसकेपछि त्यो राज दरबारको मन्दिरको छेउमा बसेर उसले 4 वटा थुप्रा लगाएछ। 4 वटा थुप्राबाट एउटा घर अर्को घर गर्दै 4 वटा सुन्दर सुन्दर राम्रा घर बनाएछ। घर बनाइसकेपछि हजुर पहिलो घरमा आएछ, यसो हेरो त्यसलाई लात्तले दिएछ अरे, भत्काइदिएछ। फेरि दोस्रो घरमा आएर यसो हेरेछ, त्यसलाई पनि लात्तले दिएर भत्काइदिएछ। तेस्रो घरमा गएछ, तेस्रो घरलाई पनि लात्तले दिएर भत्काइदिएछ।
चौथो घर जो बनाएछ उसले त्यहाँ गएर भगवानसँग प्रार्थना गरेछ। अरे हात जोडेर बसेछ, एकछिन प्रार्थना गरेछ। एकछिन पछाडि आएर भन्यो, राजा साहब मलाई अब हजुरले जे इच्छा छ त्यो गर्नुहोस्, मलाई बलि दिनुहुन्छ भने दिनुहोस्। राजालाई आश्चर्य लाग्यो। राजाले प्रश्न गर्नुभयो, अरे बाबु, तिमीले ती 4वटा घर बनाएको थियौ अनि 3टालाई भत्कायौ, एउटा गएर प्रार्थना गर्यौ, के हो मैले त बुझिनँ नि। तब त्यो बच्चाले भन्यो, अरे यो पहिलो घर भनेको म जन्मेको घर हो, जुन मैले बनाएको थिएँ। मलाई लागेको थियो माता पितालाई सन्तानको उति नै प्रेम हुन्छ, सबै बराबर हुन्छन् भन्ने, तर मलाई बेचिदिनु भयो। त्यही भएर माता पिताको घर पनि हुँदो रहेछ आफ्नो भनेर त्यसलाई नि भत्काइदिए। दोस्रो घर भन्नुहुन्छ भने मेरा आफन्त बन्धु बान्धवको, यी बन्धु बान्धव त तमासा हेर्ने मात्रै रहेछन्, यसैलाई बेच्नुपर्छ भनेर सबैले परामर्श दिनुभयो, सबैले सल्लाह दिनुभयो। त्यही भएर आफ्ना पनि हुँदा रहेछन् भनेर दोस्रो घर पनि मैले भत्काइदिएँ। अनि यो तेस्रो घर भनेको, यो तेस्रो घर मैले सुनेको थिएँ, राजा भनेको त सबैको हितैषी हुनुपर्छ अरे, राजाले त सबैलाई समान व्यवहार गर्नुपर्छ अरे। तर हजुरको नजरमा त एउटा सन्तान मारेर अर्को सन्तान जन्माउने चाहना रहेछ। त्यही भएर मलाई लाग्यो राजा पनि आफ्नो हुँदो रहेछ, यो राजाको पनि महल मैले भत्काइदिएँ। अनि बाबु यो चौथो नम्बरको के हो त भन्दा, यो चौथो नम्बरको मन्दिर बनाएको मैले मेरो भगवानको मन्दिरमा गएर हजुरको लागि प्रार्थना गर्दैको छु। हे भगवान, म भन्दा पनि ज्ञानी, म भन्दा पनि सुन्दर, म भन्दा पनि बाठो सन्तान राजालाई दिनु होला भनेर मैले प्रार्थना गरेको छु। हजुरले मेरो बलि दिनुहोस्, हजुरको घरमा म भन्दा पनि सुन्दर सन्तान जन्मिन्छ भनेर जब त्यो बच्चाले भन्यो, तब राजाको आँखामा आँसु आएछन्। राजाले भने, ओहो, मबाट धेरै ठुलो पाप हुन लागेको रहेछ, मबाट धेरै ठुलो भुल हुन लागेको रहेछ। एउटा सन्तान मारेर, यति ज्ञानी यति बुझ्ने सन्तान मारेर अर्को सन्तानको कामना गर्दो रहेछु। अर्काको कुरा सुनेर, बाबु आजदेखि तँलाई म मार्दिनँ, तँलाई बलि दिन्न, आजदेखि उत्तराधिकारी तँलाई नै राजकुमार स्वीकार्छु, तँलाई नै म मेरो छोरो बनाएर राख्छु भनेर त्यो दिनदेखि राजाले उनलाई छोरा बनाएर राखेछन्। हेर्नुहोस्, त्यही भएर कहिलेकाहीँ जीवनमा नराम्रो हुनु छ भने त्योभन्दा अगाडि राम्रो हुनु छ भने त्योभन्दा अगाडि नराम्रो पनि हुन सक्छ, केही न केही घटना घट्न सक्छन्। त्यही भएर हामीले पनि आफ्नो जीवनमा एक नाश हुनुपर्छ, एक समान हुनुपर्छ। त्यही भएर आफ्ना इच्छा आफ्ना चाहनालाई मार्नु